नमस्कार साथीहरू, म आपको रुख। अहिले म लडरम्मै फुलेको छु, तर के हजुरलाई थाहा छ, मेरा यी फुलहरूमध्ये जम्मा 0.1% मात्रै फलमा परिणत हुन्छन्। र यो कुरा प्राकृतिक नै भएकाले सामान्य रूपमा लिनुहोला। अनावश्यक रूपमा विभिन्न रसायन हाली मलाई फल धेरै बनाउने दबाब नदिनु है, किनभने मेरो उमेर, आकार, मौसम र मेरो स्वास्थ्य जस्ता धेरै कुराले फल कति लाग्ने भन्ने कुरा प्राकृतिक रूपमै निर्धारित हुन्छ। र यसको विपरीत गएर धेरै फल लाग्यो भने हात थाम्न नसकेर मेरा हाँगा भाँचिन्छन्, फलहरूको गुणस्तर पनि घट्छ र खाद्य तत्त्व पुर्याउन नसकेर म बिरामी हुन्छु। तर यदि फुल तथा फलहरू चिन्ताजनक रूपमै झर्किएका छन् भने चाहिँ बारीमा पर्याप्त परागसेचकहरू छन् कि छैनन् हेर्नुहोला। बढी सुक्खा भए पनि फुलहरू सुक्ने र झर्ने हुन्छ, खाद्य तत्त्वको कमी र कुनै रोगकिराको आक्रमण पनि हुन सक्छ। त्यसका लागि बोटको नियमित अवलोकन गर्नुपर्छ र यी सबै कारणहरू बाहेक पनि हार्मोनका कारणले पनि फलहरू झर्ने गर्छन्। यस्तो खण्डमा हजुरले पाक्लो ब्युट्राजोल, अक्सिन जस्ता रसायनहरू विज्ञको सल्लाह र सुझाव लिएर प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद।